आज हामी नयाँ प्रसङ्ग नयाँ विषयवस्तु सामन्तवाद अथवा फ्युडलिज्मको विषयमा छलफल गर्नेछौँ। सामन्तवाद मध्यकालीन युगमा युरोपमा प्रारम्भ भएको एक असमान सामाजिक व्यवस्था हो। सामन्तवाद अथवा फ्युडलिज्म त्यो शासन व्यवस्था हो जसमा राज्यको ठुलो हिस्सा वा भूक्षेत्र जमिन्दारको अधीनमा रहन्थ्यो। यो प्रथा मध्यकालीन युगमा इङ्ल्यान्ड र युरोपमा प्रचलित थियो। सामान्यतया जमिन्दारलाई हामी सामन्त भनेर बुझ्दछौँ। उदारवादी व्यवस्थामा सामन्तलाई हामी शोषक अथवा अरूको रगत पसिना शोषण गर्ने किर्ना वा जुकाको रूपमा पनि व्याख्या गरेको पाउँदछौँ। जसको नियन्त्रणमा अत्यधिक जमिनको हिस्सा रहेको हुन्छ, जो आफै खेतमा काम नगरेर अन्य नोकर चाकर र दासहरूलाई मेसिनको रूपमा काममा लगाउँदछ। खेतमा रगत र पसिना किसानको रूपमा रहेको दास वा कमराहरूले बगाउँदछ, तर उत्पादन भएको वस्तुमाथि भने सम्पूर्ण अधिकार सामन्तहरूको रहेको हुन्छ। नोकर चाकर दास वा कमराहरूको जीविकोपार्जन त्यसैबाट हुन्थ्यो जो उत्पादित अन्नको केही एकदमै थोरै हिस्सा मात्र जमिन्दारले अथवा सामन्तहरूले किसानहरूलाई दासहरूलाई दिएको हुन्थ्यो। सामन्तवादी व्यवस्थामा व्यक्तिको राजनीतिक अधिकार तथा कर्तव्य निर्धारण भूमिबाट गरिन्थ्यो। राज्यको सम्पूर्ण जग्गामा राजाको अधिकार रहन्थ्यो। राजाले जागिरको रूपमा जग्गाको वितरण सामन्तहरूलाई गरिदिन्थे, जसको बदलामा जमिन्दारहरूले राजालाई आवश्यक परेको बेलामा एक निश्चित सङ्ख्याको सेनासहित मद्दत गर्दथ्यो। जुन इलाका वा क्षेत्र सामन्तले राजाबाट जागिरको रूपमा पाएको हुन्थ्यो, त्यहाँ शान्ति सुव्यवस्था कायम राख्ने काम पनि जमिन्दारको नै हुन्थ्यो। सामन्ती अथवा जमिन्दारहरूले आफ्नो सुविस्ता अनुसार आफ्नो इलाका वा क्षेत्रमा कानुन पनि बनाउँदथे। राजाको सेवा गर्नु, राजालाई फौजी सेवा गर्नु, राज्यप्रति वफादार रहनु वा अन्य कुनै प्रकारको राजालाई सहयोग अथवा मद्दत पुर्याउनु नै सामन्तहरूको धर्म थियो। राजाको सेवा गर्नु, राजालाई आवश्यक परेको बेलामा लडाकु सेना प्रदान गर्नु, राज्यप्रति वफादार रहनु वा अन्य कुनै प्रकारको मद्दत अथवा सेवा राजालाई पुर्याउनु नै सामन्तहरूको धर्म थियो। सामन्तवादी व्यवस्थामा राजालाई समस्त भूक्षेत्र अथवा जमिनको स्वामी मानिन्थ्यो। सामान्यतया राजाप्रति स्वामी भक्ति देखाउनु, राजाको रक्षाको लागि सेना सुसज्जित गर्ने काम गर्नु सामन्तको परम कर्तव्य हुन्थ्यो। त्यसरी राजालाई सामन्तहरूले आवश्यक सहयोग गरे बापत सामन्तहरूले राजाबाट ठुलो ठुलो भूक्षेत्रहरू भूखण्डहरू पाउने गर्दथे। यी सामन्तहरूले राजाबाट यति बृहत्तर जमिन पाउँदथे कि जसको रेखदेख गर्नु सामन्तहरू असमर्थ रहन्थे। त्यसर्थ त्यो जमिन साना साना जमिन्दारहरूलाई वितरण गरिदिन्थे र ती साना जमिन्दारहरू दास वा कमराहरूलाई त्यहाँ जोत्दथे। सामन्तवादी व्यवस्थामा समाजको स्वरूप ठिक पिरामिडको शैलीमा बनेको हुन्छ, जहाँ सबैको शोषकको रूपमा राजा रहेको हुन्छ। त्योभन्दा तल सामन्ती रहेका हुन्छन्, त्योभन्दा तल साना जमिन्दारहरू रहेका हुन्छन् र सबभन्दा तल सबभन्दा मुनि सबैभन्दा पेलिएर हेपिएर थिचिएर मिचिएर दास कमरा वा किसानहरू रहेका हुन्छन्, जसमा किसान जो चाहिँ दास वा कमराको हैसियतमा रहेका हुन्छन् उनीहरूको अधिकार चाहिँ शून्य प्राय जस्तै हुन्छ। यतिसम्म अधिकार शून्य कि किसानले आफ्नो छोरीको विवाह पनि सामन्तको अनुमति बिना गर्न सक्दैन, न त उसले चाहेर सामन्तको खेतीपाती नै छोड्ने अधिकार रहन्छ। सामन्तले खेतबारी बेचे दासहरू पनि स्वत बेचिन्थे। सामन्तको हातमा पुलिसको डन्डा पनि रहेको हुनाले किसान वा भूदासहरू चुसम्म बोल्ने हैसियत राख्दैनथे। सामन्तले राजालाई आवश्यक सरसहयोग पुर्याएको कारणले गर्दाखेरि राजाले पनि सामन्तहरूको रक्षा गर्दथे। उत्पादनको वस्तुमा सामन्तको एकाधिकार रहन्थ्यो। दासहरूले साना जमिन्दारको सेवा गर्नुपर्दथ्यो, साना जमिन्दारले सामन्तको सेवा गर्नुपर्दथ्यो भने सामन्तहरू आआफ्नो क्षेत्र वा इलाकामा
राजाको हैसियतमा रहन्थे अथवा राजाको जस्तै व्यवहार गर्दथे। सामान्यतया कुनै सामन्त वा जमिनदारले आफूले पसिना नबगाइकन कुनै किसान, कुनै दास वा कुनै कमराले बगाएको रगत र पसिनाको शोषण गरेर आफू मोटाउने, आफू समृद्ध बन्ने र भूदासहरूलाई एउटा पाशविक जीवन जिउन बाध्य पारिने जुन व्यवस्था थियो त्यसैलाई हामी सामन्तवादी व्यवस्था भनेर भन्ने गर्दछौँ। हस् त, सामन्तवादी व्यवस्था भने के हो भन्ने विषयमा स्पष्ट भइसक्नु होला भन्ने विश्वास लिएको छु र यो भिडियोलाई मन पराइदिनु भएको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।